हेलो, अहिले हामी यो धान खेतमा आएका छौँ। यहाँ चाहिँ सिमेन्टका दुईजनाहरू क्रप कटिङ गर्न छन्। हामी गएर बुझ्नेछौँ यो क्रप कटिङ भनेको के हो र क्रप कटिङको फाइदा के छ, कसरी गरिन्छ। नमस्ते। नमस्ते नमस्ते। हजुर, के गर्दैहुनुहुन्छ? मैले क्रप कटिङ गर्दैछु सर। ए, यो क्रप कटिङ भनेको के हो र कसरी गरिन्छ एकचोटि भनिदिनु न। क्रप कटिङ भनेको प्रति हेक्टर क्षेत्रफलमा हजुर कतिसम्म उत्पादन हुन्छ भन्नको लागि, जानकारी गराउनको लागि भनौँ, उत्पादन कति हुन्छ भन्ने पत्ता लगाउनले यो क्रप कटिङ गरिन्छ भनौँ। ए हजुर, यसको फाइदा के हो र कसरी गरिन्छ क्रप कटिङ एकचोटि हेराइदिनु होला त। के भनौँ, यसरी नै यो चाहिँ हाम्रो अहिले 2 मिटर स्क्वायरमा हामी गरिरहेछौँ। यो चाहिँ फ्रेम त्यहीको लागि होइन, त्यो फ्रेम हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामीले 2 मिटर स्क्वायरको लागि बनाएछौँ। हजुर हजुर, यसमा हजुरले 1 मिटर स्क्वायरको पनि बनाउन सक्नुहुन्छ, तर 2 मिटर स्क्वायर गराउँदा हजुर यदि ठुलो खेत छ भने त्यसमा अलिक सजिलो छ। अनि यसले चाहिँ के दिन्छ भनेपछि हजुरको यो 2 मिटर स्क्वायरमा कति टिलर छ, त्यसपछि पेनिकल कति दाना निस्किन्छ, यति त्यही अनुसारले हामी प्रति हेक्टरमा कति उत्पादन हुन्छ त भनेर त्यो चाहिँ हामीले अनुमानित भनौँ, ठिक छ त भन्न सकिँदैन, अनुमानित हामी चाहिँ पत्ता लगाउन सक्छौँ। सो यो क्रप कटिङ चाहिँ त्यसैको लागि हो। अनि हेर्नु कसरी हुन्छ, प्रोसेस नै हेर्नु। अहिले हामी कटिङ गरिरहेछौँ, यसपछि हामी यसको तौल लिन्छौँ, मोइस्चर चेक गर्छौँ के कस्तो हुन्छ। यदि हजुरलाई के भन्छ, यसमा क्रप कट लिँदाखेरि चाहिँ एउटा मुख्य कुरा के छ भनेपछि, 12 भन्दा बढी मोइस्चर आयो भने एक दुई दिन सुकाएर फेरि हजुरले चेक गर्नुपर्छ। यसको मिनिम म्याक्सिमम् चाहिँ 12 हुनुपर्छ यसको, यो क्रप कटिँदा चाहिँ यसको धानको मोइस्चर चाहिँ 12 हुनुपर्छ। अझै सर, यो चाहिँ क्रप कटिङ गर्दाखेरि खालि बाला मात्र लिनु पर्छ कि? बाला भन्दा नै अहिले त हामी बाला नै त्यो गरिरहेछौँ, तर यसको यो के भन्छ टिलर छ नि हजुर, यो टिलरलाई नै गनिन्छ। आफूलाई जस्तो सजिलो भयो त्यही गर्नु। अहिले चाहिँ हामी के मतलब सजिलो हुन्छ भनेर खालि यो माथिको बाला मात्र काटेर पछि टिलर यसरी गर्ने उत्पादन, धान कति उत्पादन भयो त्यो स्ट्रोसित सुरुकार भएन हामीलाई। अब उसरी सब थाहा छ अरूको त, यही डिएसआर को लिनुपर्ने। यो डिएसआर फिल्ड हो होइन भन्नुपर्दा। हस्त, धन्यवाद।